जय शम्भो हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय पोखराबाट। आज मैले यो भिडियोमा तपाईको राशिका लागि के फल मिल्दछ त यो विक्रम सम्वत 2082 साल असार महिनाको यो मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेषतः तपाईको राशिका लागि यो महिनामा अत्यधिक शुभ दिनहरू कुन कुन रहेका छन् चन्द्र गोचर अनुसार त्यस बारेमा पनि चर्चा गर्नेछु। अनि अशुभ र अलिकति संयम रहनुपर्ने दिनहरूको बारेमा चर्चा गर्नेछु। क्षेत्रगत रूपमा कुन क्षेत्रमा, जस्तो शिक्षा क्षेत्रमा, अनि तपाईको नोकरीमा लाग्ने व्यक्तिहरूका लागि, अनि तपाई व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ, ग्रह गोचरी अवस्थामा कुन कुन ग्रह कमजोर र कुन कुन ग्रह बलिया छन्, ती बलिया ग्रह त बलिया छँदैछन्, कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ त त्यस बारेमा पनि विशेष चर्चा गर्नेछु। त्यसकारणले भिडियोलाई अन्त्यसम्म हेरेर लाभ उठाउनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नु होला। आउनुहोस् अब तपाईको राशिको चर्चातर्फ नै अगाडि बढौँ। तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो विक्रम सम्वत 2082 साल असार महिना के कस्तो रहन्छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः तपाईका लागि ग्रह गोचरी अवस्था अनुसार सर्वप्रथम त यो ग्रहहरूको परिवेश के कस्तो छ त्यसबारेमा चर्चा गरौँ। सूर्य ग्रह तृतीय भावमा सँगसँगै बुध र बृहस्पति ग्रहको युक्ति यो महिनाको सुरुवाती चरणमा रहनेछ। तृतीय सूर्य ग्रहका प्रभावले गर्नाले नेतृत्वगणसँगको सम्बन्ध तपाईको प्रगाढ रहनेछ। अध्ययन ज्ञानसँग सम्बन्धित कुराहरूमा समेत सफलता प्राप्तिको योग देखिन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका कामकार्यहरूलाई अगाडि बढाउन सकिने एकदमै राम्रो सम्भावना पनि देखिन्छ। व्यावसायिक क्षेत्रमा समेत यसले विशेष सफलताको योग बनाइरहेको छ। तपाईलाई विशेष शुभ फल मान्न सकिन्छ। सँगसँगै बुध ग्रह 8 गतेको दिनमा तपाईको तृतीय भावबाट चौथो भावमा प्रवेश गर्नेछ, जस सँगसँगै मातृसुख मिल्नेछ। व्यवसाय कामकार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत यसले गइरहेको छ। तपाईले थालेका गरेका कामकार्यहरूमा अझ बढी अब्बलताका साथ विशेषतः व्यावसायिक क्षेत्रमा सफलता प्राप्तिको योग बन्दछ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईको आफ्नै राशिमा रहनेछ, जसको प्रभावले सुख शत्रुनाश भन्ने फल मिल्नेछ। प्रेम प्रसङ्ग चल्नेछ, त्यसले मूर्त रूप लिनेछ। अनि तपाईँ राज्यका तर्फबाट कुनै पनि रोकिएका कामकार्यहरू छन् भने यो महिनामा सक्रियताका साथ अगाडि बढ्नुहोस्, सफल बन्न सक्नुहुनेछ। राजनैतिक क्षेत्रमा सफलताको योग बनेको छ र प्रेम प्रसङ्गले समेत मूर्त रूप लिने सङ्केत देखिन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह र केतु ग्रहको युक्ति यो महिनाभरि नै तपाईको राशिबाट पञ्चम भावमा रहनेछ, जसको प्रभावले गर्नाले अलिकति पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन्छ कि भन्ने सङ्केत छ। त्यसतर्फ विचार पुर्याउनु होला। अध्ययन अध्यापन क्षेत्रमा भने गहिरो अध्ययन, खोजमूलक अध्ययन यसले गराउन सक्दछ, त्यो राम्रो पक्ष छ। तर सन्तान पक्षको स्वास्थ्यको पनि ख्याल राख्न आवश्यक देखिन्छ। पारिवारिक सम्बन्धलाई पनि सन्तुलनमा राख्न तपाईलाई आवश्यक देखिन्छ। मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, हनुमान चालिसाको पाठ पारायण गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट तपाईँ जोगिन सक्नुहुनेछ। यो त गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना विशेष शुभ फलदायी महिना मान्न सकिन्छ। अघिल्ला महिनाहरूमा, अघिल्ला समयमा नबुझेका कुराहरू, नजानेका कुराहरूलाई समेत यो महिनामा प्रयास पहल गर्दा तपाईँले सिक्न र बुझ्न सक्नुहुनेछ। गहिरो अध्ययन, खोजमूलक अध्ययन रहने खाले यो महिना रहेको छ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढावका बावजुद अगाडि बढ्ने खाले समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। यो महिना तपाईका लागि शुभ फलदायी रहेको छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ
55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको पहिलो हप्ता के अन्योलपूर्ण रहे तापनि दोस्रो हप्ताबाट आय आर्जन पनि बढ्नेछ। गरेका थालेका कामकार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिने सङ्केत देखिन्छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 55% नै रहनेछ। पारिवारिक सम्बन्धमा भने थोरै मनमुटाव बढ्ने हो कि परिवारजनको स्वास्थ्यका कारणले के चिन्ता बढ्ने हो कि भन्ने सङ्केत देखिन्छ। परिवारजनको स्वास्थ्यको ख्याल गर्नुहोला। सम्बन्धलाई पनि सुदृढ राख्ने प्रयास गर्नुहोला। अनि प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ रहनेछ। विशेष साथ सहयोग पनि तपाईलाई प्राप्त हुने खाले सङ्केत यो महिनामा देखिएको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले अघि पनि बताइयो पेटसँग सम्बन्धित स्वास्थ्य समस्या, सन्तान पक्षको पनि स्वास्थ्य समस्या विशेष तपाईले विचार पुर्याउनु होला। सवारी साधन हाँक्दाखेरिमा विशेष संयम सजग रहन आवश्यक देखिन्छ। विशेषतः मङ्गलबारको दिनमा एकदमै संयम रहनु होला। सँगसँगै हनुमान चालिसाको पाठ पारायण गर्नुहोला। धेरै चुनौतीबाट तपाईँ जोगिन पनि सक्नुहुनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष ऊर्जाशील र नवीनतम तपाईलाई अवसरहरू प्राप्तिको योग देखिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ नयाँ अवसरहरूले पछ्याउनेछन्। अपरिचित व्यक्तिको समेत साथ सहयोग प्राप्त हुने सम्भावना यो महिनामा दृष्टिगत भइरहेको छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत तपाईले यो महिनामा सुखभोग गर्न पाउनुहुनेछ। धार्मिक यात्राको अवसर समेत जुट्ने सम्भावना प्रबल देखिएको छ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तपाईले प्रयास पहल गर्दा यो महिनामा भने सहज तवरले बन्ने सङ्केत देखिएको छ। त्यसकारणले कुनै पनि आफ्ना कमी कमजोरीहरू छन् भने सुधारेर अगाडि बढ्नु राम्रो हुन्छ। समग्रतामा पेटको विशेष विचार गर्नुहोस्, खानपानमा विचार गर्नुहोस् अनि सवारी साधन हाँक्दा हात हतियारको प्रयोग गर्दा विशेष सजगता संयमता अपनाउनुहोस्। अन्य पक्ष भने यो महिनामा जे होस् तपाईँका लागि सन्तोषजनक नै रहने सङ्केत देखिन्छ। अब चन्द्र गोचर अनुसार तपाईँका लागि अत्यन्तै शुभ दिनहरूमा 1 गते, 2 गते, 3 गते, 4 गते, 7 गते, 8 गते, 11 गते, 12 गते, 20 गते, 21 गते, 22 गते, 28 गते, 29 गते, 30 र 31 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन्। यी दिनमा नयाँ योजनाहरू, नयाँ कामकारीहरू थाल्नु राम्रो हुन्छ र केही कमजोर र सजग संयम रहनुपर्ने दिनहरूमा 5 गते, 6 गते, 13 गते, 14 गते, 23 गते, 24 गते र 32 गते यी दिनहरूमा भने हतारिएर ठुला लगानी, ठुला सम्झौताहरू नगर्नुहोला। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। धैर्यता आवश्यक देखिन्छ। बाँकी रहेका दिनहरू भने मिश्रित फलदायी रहनेछन्। हामीले तपाईँका लागि नियमित राशिफलमा शुभ लाभ अमृत समय पनि बताउँछौँ। त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू हेरेर तपाईँले शुभ लाभ अमृत समय पारेर नयाँ काम कार्यको आरम्भ गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा अवश्य पनि तपाईँले लाभ उठाउन सक्नुहुनेछ। यिनै कुराहरूलाई ध्यानमा राख्दै अगाडि बढ्नुहोला। तपाईँ मेष राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्।